20औं शताब्दीको सुरुवाततिर इटालीमा एक नयाँ लहर चल्यो जसले अतीतका गरिमालाई छाडेर वर्तमानका विकास तथा नयाँ उपलब्धिमा रमाउँदै समाउँदै भविष्यतर्फ ध्यान केन्द्रित गर्ने नयाँ मान्यता राख्यो, विशेष गरी कलाको क्षेत्रका लागि र कला मार्फत। यो लहर थियो फ्युचरिज्मको। यस लहरको सुरुवात इटालियन कवि फिलिप्पो टोमासो मरिनेट्टीको घोषणापत्रबाट भएको थियो, जहाँ उनले मूलतः पुराना संस्था र प्रणालीका धेरै कुरालाई छाडेर विशेष गरी कलालाई नयाँ ढङ्गबाट नयाँपनाको साथ कलाले परिवर्तन, मान्छेको साहस, ऊर्जा र रचना क्षमतालाई स्थान दिनुपर्ने कुरा उठाए। उनले कलात्मक तथा राजनीतिक परम्पराका सबै पुराना तरिका, मूल्य, मान्यता र व्यवस्थाहरूप्रति घृणा व्यक्त गर्दै अतीतलाई बिर्सदै तिनलाई छाड्नुपर्छ र नयाँ जोस जागर साथ नयाँपनातर्फ, भविष्यतर्फ अग्रसर हुनुपर्छ भन्ने विचार ल्याए। 20औं शताब्दीको सुरुवातमा भइरहेको प्राविधिक विकासलाई मनन गर्दै उनले गति, बल, चाल, परिवर्तन, मसिन, मान्छेको चञ्चलता र छटपटी यी सबमा नै अब जीवन कलाको विषय हेर्नुपर्छ भने। उनको यो घोषणाका साथसाथै अन्य त्यस्तै विचार राखिरहेका कलाकार, विचारकका विचार बदौलत इटली, रुस लगायत युरोपमा विशेष गरी काव्य र पेन्टिङको क्षेत्रमा नयाँ अभान्गार्ड प्रणाली विकास भयो। आउनुहोस् आज हामी यही फ्युचरिज्मका स्थापनाका आधार, विचार, मुख्य व्यक्तिहरू, उनीहरूका काम तथा समग्रमा यसले कला, राजनीति लगायत मानव सभ्यतामै पारेका असरहरू के थिए सरर हेरौँ। यो रमाइलै हुनेछ। त हामीले भनिहाल्यौँ फ्युचरिज्मको आधिकारिक सुरुवात इटालियन कवि मरिनेट्टीको घोषणापत्रबाट भएको थियो भनेर। तर यस्तै धारणाका आधारहरू 19औं शताब्दीका केही दार्शनिकहरूका विचारमा पाउन सकिन्छ। साथसाथै त्यस समयले शासन प्रणालीमा ल्याएका परिवर्तनहरूले पनि यस्ता विचारलाई जन्माउने आधार तय गरेको देख्न सकिन्छ। मुख्य गरी भक्ति त्यागी, राजाको होस् या ईश्वरको, पुराना संस्था र प्रणालीका धेरै कुरालाई छाड्ने र वर्तमान र भविष्यको भौतिकतातर्फ नजर घुमाउने धारणाहरू व्यापक हुन थालेका थिए। त्यसबेला कतै सामाजिक अर्थतन्त्रमा विशेष ध्यान पुर्याउने भन्ने हिसाबले मार्क्सवादी चिन्तन थियो भने आकाशलाई छाडी धरतीमा ध्यान दिँदै रचना, साहस, बल, जोस जागरका आधारमा भविष्यतर्फ मान्छे अग्रसर हुने कुरा जर्मन दार्शनिक फ्रिडरिख नीत्सेको महामानवको अवधारणामा प्राप्त गर्न सकिन्थ्यो। शासक भक्ति विरुद्ध त युरोप लागि नै सकेको थियो भन्दा हुन्छ। यता ईश्वरप्रतिको लगाव र बुझाइलाई युरोपमा सबभन्दा ठुलो धक्का 19औं शताब्दीमा नै लागेको थियो, जहाँ दार्शनिक, वैज्ञानिक, विचारक र कलाकारहरूले इतिहासमै पहिलो पटक निर्धक्क भएर ईश्वर बिनाको संसार र जीवन कल्पना गर्न सकेका थिए। हुन त पहिले पनि नास्तिक विचारहरू नभएका होइनन्, तर यति ढुक्क आत्मविश्वास साथ फक्रन भने पाएका थिएनन्। नीत्सेको ईश्वर बिनाको संसारमा स्वतः परम्परागत नैतिकता भङ्ग हुने थियो, जससँगै मान्छे पुरानो बोझ बन्धनबाट, जसले उसलाई कमजोर बनाइरहेका थिए, स्वतन्त्र हुने थियो। तर त्यस सँगसँगै शून्यता र अर्थहीनता पनि आउने थियो उसमा। तर त्यो समस्या नभएर एउटा अवसर हुन सक्थ्यो, भविष्यतर्फ उन्मुख हुने अवसर। भविष्यतर्फ जोस जाँगर र ठुलो साहस र विशेष गरी रचना केन्द्रित भएर अगाडि बढ्ने अवसर। यी दुई सँगसँगै साहित्य, दर्शन र विज्ञानमा पुरानो प्रति घृणाका अन्य थुप्रै धारणाहरू थिए। यो सबै किन भनेको भन्दा उदाहरण दिनका लागि, कसरी त्यस समयसम्म आइपुग्दा बल्ल मान्छेले आफूलाई आफ्नै नियतिको कर्ताको रूपमा अगाडि बढाउन सक्ने आधारहरू सिर्जना गरेको थियो भनेर। उसलाई ढुक्क साथ आफ्नै बलबुतामा अगाडि बढ्नबाट रोकिरहेका ईश्वरीय विचार, नैतिक र परम्परागत प्रणाली एवं अवधारणालाई कसरी कि त चुनौती दिएर या व्यवस्था गरेर ऊ अब आफ्नै सक्षमतामा अगाडि हेर्न सक्ने भइसकेका थियो भनेर बताउन। 1909मा मरिनेट्टीको घोषणापत्र बाहिर निस्कियो। कथानक रूपले पृष्ठभूमि दिइएको यस घोषणापत्रमा उनी मान्छेले भर्खर निपुणता साथ विकास गर्दै गरेको मसिनहरूप्रतिको प्रेम र लगाव प्रस्तुत गर्छन्। अन्ततः विचारका मिथ्या र रहस्यवादलाई पछाडि छाडियो। अब हामी एक नयाँ आधारको जन्ममा छौँ। यो पृथ्वीको पहिलो सूर्योदय हो। यसको रातो तरवार जस्तो अरू केही छैन, जुन हजारौं वर्षको अन्धकारपछि पहिलो पटक प्रयोग भइरहेको छ, उनी त्यसमा भन्छन्। उनी त्यसरी नै सबै पुराना आधारहरू भत्किएका हुनाले कसैको लागि अब मर्न जरुरी रहेन भन्छन्, बाहेक आफ्नो साहसलाई सम्हाल्न नसकेर गरिएको त्याग। उनी त्यसरी नै अन्य प्राविधिक भौतिक वस्तुहरूप्रतिको नयाँ लगाव र प्रेम प्रदर्शन गर्छन्। त्यस घोषणापत्रका मुख्य विचारहरू थिए: खतरा, ऊर्जा र लापरवाहीको बानीको प्रेमको गीत गाउने, काव्यको तत्त्व साहस र विद्रोह हुने,
हालसम्मको साहित्यले केवल स्थिरता, आनन्द र निद्रालाई मात्र महत्त्व दिएको हुनाले अब आक्रामकता, बिर्रा मिनै पारिदिने अनिद्रा, मुट्ठी हान्ने भावनालाई उजागर गर्ने, विश्वको भव्यता, गतिको सुन्दरताले बढाइदिएको छ। दौड लगाउने मोटर देवताहरूको विजयभन्दा सुन्दर छ, त्यसैलाई उच्च स्थान दिने। सुन्दरता सङ्घर्षमा मात्र हुन्छ, आक्रामक चरित्र नभएको कुनै मास्टरपिस छैन। त्यसैले कविता, काव्यबाट अन्जान शक्तिहरूमाथि हिंसापूर्ण आक्रमण गर्ने, ताकि ती शक्तिहरू मान्छेको सामु झुकुन्। देशकाल हिजै मरिसके, हामी अब पूर्णतामा बाँचिरहेका छौँ, किनभने हामीले सर्वव्यापी र अनन्त चिज गतिको रचना गरिसक्यौँ। युद्धलाई मुहिम बनाउने, किनभने युद्ध संसारको एकमात्र समाधान हो। सङ्ग्रहालय, पुस्तकालयलाई भत्काउने, नैतिकता, फेमिनिजम र अवसरवादी र उपयोगितावादी कातरपनासँग लड्ने, कार्य, वर्क र विद्रोहका तथा आधुनिक पुँजी विरुद्धका क्रान्तिका गाना गाउने। त्यसै गरी उनी यो लहर इटालीबाट सुरु गर्ने, किनभने सङ्ग्रहालय पुरातत्वको गरिमा बोकेको इटालीलाई उसको अतीतबाट मुक्त गर्न जरुरी छ भन्छन्। पुराना चित्रमा केवल कलाकारले नाग्न नमिल्ने सीमाहरू नाग्न खोज्दाको उसको वेदना मात्र पाइने हुनाले र अतीतबाट केवल दिगदार मात्र भइने हुनाले त्यसको केही अर्थ छैन भन्छन् उनी। त्यसै गरी उनी एक कलाकार निरन्तर सङ्ग्रहालय, पुस्तकालय या शिक्षण संस्था जानु भनेको एउटा प्रतिभाशाली बुद्धिमान युवा उसका अभिभावकको निरन्तर निगरानी र नियन्त्रणमा बसे चाहिँ हो भन्छन्। र अन्ततः आफूहरूलाई नयाँ पुस्ताले त्यसरी नै किल्चेर फालिदिनु जसरी आफूले पुरानोलाई फालियो भन्छन् उनी। र ढिला सुस्तीसँग सोच्दै सोच्दै पाइला चाल्ने होइन कि साहस, हिम्मत, प्रेम, इच्छाको दममा छिटो र दमदार कार्य गर्ने उल्लेख गर्छन्। यसरी जानी जानी विवाद निम्त्याउने हिसाबले मरिनट्टीले घोषणापत्र निकालेपछि अरू विभिन्न मान्छेहरू त्यसैको लहरमा लागे। म उनीहरूको नाम लिन्छु, उच्चारण मिल्छ जस्तो मलाई लाग्दैन, त्यही पनि म कोसिस चाहिँ गर्छु। उम्बेर्टो बोचियोनी, कार्लो कार्ला, जियाकोमो बला, जिनो सेभेरिनी र लुइजी रुसोल्लो। घोषणापत्र प्रकाशन गर्ने व्यापकतासँगै थुप्रै फ्युचरिस्टहरूले विभिन्न कलाका विषयमा लेख्न थाले। चित्रकला र मूर्तिकलामा गति र परिवर्तनलाई प्रदर्शन गर्ने इच्छा प्रकट गरियो, जस अन्तर्गत वस्तुहरूलाई समग्र रूपमा देखाउने र विशेष गरी तिनीहरूलाई स्थिर नभई मुभमेन्टको अवस्थामा देखाउन थालियो। उच्च गतिमा चलिरहेका गाडीहरू, रेल, साइकल, जीवजन्तु चित्रकलाका विषय बने। रङहरू धेरै प्रयोग गरिन्थ्यो भने यिनीहरूले त्यस बेलाको ख्यातिप्राप्त क्युबिजम शैलीको पनि प्रयोग गरे। उनीहरूले प्रकाश र रङलाई विभिन्न ससाना थोप्ला या थर्काहरूमा विभाजन गर्ने डिभिजनिजम शैलीको प्रयोग गरे भने उच्च मात्रामा सहरी जीवन जसमा धेरै मसिनहरू र परिवर्तन र गति देखिन्थ्यो त्यसलाई प्रमुख विषय बनाए। मान्छे के थियो भन्ने भन्दा के हुनेछ र गर्दैछ भन्नेमा उनीहरूको विशेष ध्यान हुन्थ्यो। यता मूर्तिकलामा पनि बोचियोनीले थुप्रै लेखे र मान्छेलाई एक ठोस रूपमा भन्दा मुभमेन्टको अवस्थामा देखाउने मूर्तिकलाको विकास गरे। आर्किटेक्चरमा नवीन मेकानिकल दुनियाँबाट प्रेरणा लिँदै प्राकृतिक या परम्परागत शैलीलाई छाड्ने क्रमको सुरुवात भयो, जसमा भव्य भव्य आधुनिक स्काइस्क्रेपर्सहरूका कल्पना हुन थाले, जस अन्तर्गत गति, परिवर्तन, यान्त्रिकता, हतारो र समग्र आधुनिकताको प्रदर्शन गर्न डाइनामिक लाइन्सको प्रयोग गरियो भने परम्परागत काठ, ढुङ्गा र इँटलाई छाडी कन्क्रिट, आइरन, ग्लास, टेक्सटाइलको प्रयोग गर्न थालियो। भवन या सहरलाई निर्माण गर्दा दीर्घकालीन भन्दा हालको समयलाई मात्र ध्यानमा राखेर बनाउने र हरेक नयाँ पुस्ताले आफ्नै हिसाबले आफ्नै समयलाई हेरेर नयाँ शैली साथ निर्माण गर्नुपर्नेमा जोड दिइयो। यसमा एन्टोनियो सेन्ट एलियाले लेखे। साहित्यमा भने सुरुवाती 20औं शताब्दीको गतिलाई मनन गर्दै त्यही हिसाबको भाषालाई विकास गर्न खोजियो, जस अन्तर्गत स्वतन्त्र शब्द काव्यको विकास भयो, जसले परम्परागत कविता काव्यको शैलीलाई पुरै छाड्यो र नयाँ जनरहरू सुरु गर्यो, जसमा डिजाइन एनालोजी, डिपिन्टी, प्यारोलिबेरी र सिन्टेसी थिए। इमेज र पिक्टोग्राम्सहरूको प्रयोग कवितामै गर्न थालियो, जुन माथिका सुरुवाती दुई जनरका गुण थिए भने सिन्टेसी नाटकको शैली थियो, सिन्थेटिक प्ले जसमा अवधिलाई छट्याई केवल केही शब्दमै नाटक टुङ्गाइन्थ्यो। भावना, मनोवैज्ञानिक विकास या त्यस्तो केही पनि परम्परागत नाटकीय शैलीलाई स्थान थिएन र सेन्स दिने भन्दा ननसेन्स कुरामा जोड गरियो। थप भाउडेभिललाई पनि विशेष स्थान दिइयो, किनभने भाउडेभिलमा कुनै पनि मनोवैज्ञानिक या नैतिक आधारहरू हुँदैन थिए र त्यो केवल एक लाइट कमेडी हुन्थ्यो। यसमा अतीतका मास्टरपिसलाई व्यङ्ग्य मार्फत भत्काइन्थ्यो। उनीहरू कला र जीवनको सीमालाई मेट्न चाहन्थे। पुराना महान कामहरूलाई पुरै छाड्ने क्रम अन्तर्गत नै अघि नै भनिएको सिन्थेटिक प्ले विकास भएको थियो।
साहित्यिक रचना गर्दा इन्टुइसनको प्रयोगलाई मुख्य स्थान दिइयो, किनभने कला आफैमा एक भाषा हो भन्ने उनीहरूको मान्यता थियो, जस अन्तर्गत बाहिरी तत्त्वको खोजीले केवल बाहिरी नचाहिने कुराहरू मात्र ल्याउँछन्। धेरै चिन्तनशील नहुने लेखाइमा र केवल स्पोन्ट्यानियसली आएका कुराहरूको अभिव्यक्ति गर्ने नै मुख्य विचार थियो। इन्टुइसन सँगसँगै एनालोजीको प्रयोग यस्तो साहित्यको विशेष गुण हुने थियो, जसले सबै कुराको एक अर्कासँगको सम्बन्ध देखाउने कार्य गर्थ्यो। आइरनी अर्थात् व्यङ्ग्यात्मकताको प्रयोगलाई पनि प्रोत्साहित गरियो, किनभने यसबाट अतीतका विचार परम्पराका यथार्थलाई उचित ढङ्गले देखाउन सकिन्थ्यो, निर्मम हुँदै। यस्तै वाक्य रचना मान्छेको आधुनिक जीवन अनुसार नै गर्ने तथा कविताका मिटरहरूमा पनि नियमबद्ध नहुने भन्ने विशेषता थियो यसमा। जुन आवाजलाई जनाउने हो त्यस्तै शब्द रचना गर्ने प्रक्रिया ओनामोटोपियालाई पनि प्रोत्साहन दिइयो। सङ्गीतमा प्रयोगात्मक ध्वनिहरूको प्रयोग गरियो, जसमा पनि मसिनका आवाजमा जोड दिइयो। फ्रान्सेस्को ब्यालिल्ला प्रेटेलाले 1910 मा सङ्गीतकारहरूका लागि घोषणापत्र तयार गरे, जसमा उनले इटालियन सङ्गीतको आलोचना गर्दै युवाहरूलाई प्रेम, लडाइँको हृदय राख्ने, अवधारणा निर्माण गर्ने र कातरपना हटाउने क्षमता राख्न आह्वान गरे। 1910 मा लुइजी रुसोलोले द आर्ट अफ नोइजेस लेखे, जसमा नोइजको प्रयोगलाई विशेष स्थान दिइयो। रुसोलोले इन्टोनारुमोरी नाम गरेको इन्स्ट्रुमेन्ट निर्माण गरे, जसले नोइज जेनेरेट गर्थ्यो। त्यसबाट नोइजका विभिन्न डाइनामिक्स र पिचमाथि नियन्त्रण लिन सकिन्थ्यो। उनले एन्थेल, स्ट्राभिन्स्की, भेरेस, स्टकहाउजेन, जोन केज जस्ता क्रान्तिकारी सङ्गीतकारहरूलाई पछि प्रेरणा पनि प्रदान गरे। नृत्यमा भने मान्छेको मसिनसँगको फ्युजनको प्रदर्शन गर्ने सिद्धान्त निर्माण भयो, जस अन्तर्गत नाच्ने मान्छेले हवाईजहाजको उडान, गाडीको मोटर जस्ता यान्त्रिक कुराहरूलाई विशेष स्थान दिनु पर्थ्यो। उड्दै गरेको प्लेन, गुड्दै गरेको गाडी जस्तो शारीरिक चालहरू व्यक्त गर्न सकिन्थ्यो। यसमा पनि फेरि फ्युचरिजमकै अवधारणा अन्तर्गत नियमबद्ध नहुने र समयअनुसार बदलिँदै जाने कुरालाई महत्त्वपूर्ण मानिन्थ्यो। यसले उदाउँदै गरेको सिनेमा क्षेत्रलाई पनि छोयो, जसले जर्मन एक्सप्रेसनिजम र रुसी फ्युचरिस्ट सिनेमाहरूलाई बाटो प्रदान गर्यो। मेट्रोपोलिस जस्तो जर्मन एक्सप्रेसनिजम सिनेमामा यो प्रभाव देख्न सकिन्छ। सिनेमा क्षेत्रले चित्रकला, सङ्गीत, आर्किटेक्चरका क्षेत्रमा भइरहेका फ्युचरिजमको प्रयोगबाट तत्त्वहरू लिएको थियो। पछिल्लो धारका फ्युचरिजममा भने एरोपिटुरा अर्थात् एयर पेन्टिङ प्रसिद्ध भयो। राजनीतिक क्षेत्रमा फ्युचरिजमले फासीवाद प्रणालीको समर्थन गर्यो। मरिनेट्टीले त्यस बेलाको फासीवाद इटलीको आधिकारिक कला नै फ्युचरिजम बनाउन चाहे, तर यसमा कम्युनिस्ट आधारहरू पनि भएका हुनाले त्यसमा धेरै मिसिन सकेन, तर यिनले एक अर्कामाथि प्रभाव भने पारिरहे। 1920 को दशकमा कम्युनिस्ट रुसी सत्ता भने फ्युचरिजमसँग सन्तुष्ट देखिएन। यो फ्युचरिजम इटली र रुसमा प्रख्यात भयो। जहाँ इटलीको फ्युचरिजम सुरुवातमा एकबद्ध भएर बसिरह्यो भने रुसी फ्युचरिजम विभिन्न शाखामा विभाजित भयो। रुसी फ्युचरिजम इटलीको भन्दा भिन्न थियो। इटालियनहरू मसिन प्रविधिमा धेरै जोड दिन्थे भने रुसीहरू त्यतिमा मात्र खुम्चिँदैन थिए र अतीतमा पनि जान रुचाउँथे। यसरी फ्युचरिजमले विभिन्न क्षेत्रमाथि प्रभाव पार्यो। यसैको असर केही हदसम्म 20औं शताब्दीका अन्य कला लहरहरू जस्तै आर्ट डेको, कन्स्ट्रक्टिभिजम, भोर्टेसिजम, सरियलिजम, दादाइजम इत्यादिमा पनि पढ्न गयो। अभान्गार्ड प्रणालीमा पनि यसले आफ्नो प्रभाव छाड्यो। जापानी तथा पश्चिमी संस्कृतिका विभिन्न सिनेमा कलामा यसले आफ्नो छाप छाड्न सफल भयो भने यसैका विचारधारा आजसम्म युवाहरूको गति, बल, प्रविधिको लगावमा देखिएको छ भन्न सकिन्छ। आजसम्म नियो फ्युचरिजम जस्ता विभिन्न तरिकाबाट यसको महत्त्वलाई कायम राख्न खोजिएको पनि देख्न सकिन्छ। आज हामीमाझ प्रचलित मेसिन, प्रविधिप्रतिको अत्याधिक लगाव, एकदमै द्रुत गतिको सहरी जीवन, धेरैमा अतीतप्रतिको व्यवस्था, हेलचेक्राइ, बलप्रति अत्याधिक लगाव र प्रेम, भौतिकता, चिन्तनशील हुन छाडी उच्च प्रविधि र आइरहेको ट्रेन्ड र मुभमेन्टमा बग्ने लहर, केही सबैमा कतै न कतै फ्युचरिजमकै प्रभाव छ भनेर भन्न सकिँदैन र।